ठिक छ, थ्याङ्क यू है ल। सो आई हेभ स्टार्टेड रेकर्डिङ अल्सो। अब जस्ट मैले हिन्ट दिँदै अगाडि बढ्छु है। हिन्ट दिँदै अगाडि बढ्छु भनेको मतलब अब क्वेसनलाई अलिअलि एक्सप्लेन गरिदिन्छु अनि अगाडि बढ्छु है। ओके, सो फोको एमा के भनेर छ, इन वाट रेसियो डज द पोइन्ट दिस डिभाइड्स लाइन यति भन्छ हो। क्वेसनमा यदि इन्टरनल एक्सटर्नल केही भनेर आएन छ भने जहिले नि हामीले एजुम गरेको पोइन्ट चाहिँ एजुम गरेको रेसियो चाहिँ के हुन्छ, इन्टरनल नै हुन्छ है। सपोज यो एउटा लाइन छ रे, हो कि यसलाई चाहिँ कुनै एउटा पोइन्टले, कुन पोइन्टले -10 भन्ने पोइन्ट यहाँ छ, सपोज यो पोइन्टले है सर्टेन रेसियोमा डिभाइड गर्यो। कतिको रेसियोमा डिभाइड गर्यो हामीलाई थाहा छ, कतिको रेसियोमा डिभाइड गर्छ जहिले पनि, कतिको रेसियो हो जहिले पनि m1:m2। दुईटा पोइन्ट दिइरहेछ, दुईटा पोइन्ट कति दियो त, एउटा पोइन्ट यहाँ दियो -3,4 भनेर दियो हो। अर्को इन्टको पोइन्ट पनि दिएछ क्वेसनले, अर्को इन्टको पोइन्ट कति दिएछ, 26 भनेर दिइरहेछ, 26 भनेर दिइरहेछ, ठिक छ। अनि बिचको पोइन्ट पनि दिइरहेछ, बिचको पोइन्ट यहाँ कति दिएछ क्वेसनले, -10। यो पोइन्ट कति हो, -10। अब सक्छ कि सक्दैन, निकाल्न सक्छ कि सक्दैन क्लास 9। अब कुन फर्मुला लाउने, इन्टरनल डिभिजन फर्मुला लाउने। इन्टरनल डिभिजन फर्मुला त सबैलाई थाहा भएको कुरा हो कि न। इन्टरनल डिभिजन फर्मुला लाउने, अब जुन सजिलो हुन्छ त्यो सल्भ गर्दा राम्रो। हामीले सबभन्दा सजिलो चाहिँ y सल्भ गरेको राम्रो। किन मैले y सल्भ गरेको राम्रो भनेको छु, एनीबडी क्यान से, किन y सल्भ गरेको राम्रो भनेको छु मैले, किन होला, कसैले भन्न सक्छ? क्लास 9 किन मैले y सल्भ गरे भने अलि फास्ट हुन्छ भन्न खोजेको, किनभने y को भ्यालु कति छ, 0 रहेछ नि त। y को भ्यालु कति रहेछ, 0। अनि y को भ्यालु 0 हुने बित्तिकै तलको यो पुरै 0 भइदिन्छ, हो कि न। यो तलको पुरै 0 हुन्छ कि हुँदैन, हो कि न। अनि हामीसँग y1 यहाँ छ, हामीसँग y2 यहाँ छ, हो कि न। अनि m1:m2 आयो कि आएन, एकैचोटि आयो कि आएन, बुझ्यो, एकैचोटि आयो नि त, बुझ्यो बुझेन, एकैचोटि आउने भयो है। तर हामीले x को भ्यालु लियो भने के गर्छ, इक्वेसन बनाउनु पर्छ, इक्वेसन बनाएर सब्स्टिट्युट गर्नुपर्छ। बन्न त त्यहाँबाट पनि हुन्छ तर अलि के हुन्छ, लेन्दी हुन्छ, बुझ्यो। त्यहाँ चाहिँ के हुन्छ, लेन्दी हुन्छ। x बाट सल्भ गर्यो भने x बाट एउटा इक्वेसन आउँछ, त्यो इक्वेसनलाई फेरि y मा सब्स्टिट्युट गर्नुपर्ने हुन्छ हो, अलिक चाहिँ के हुन्छ, लामो हुन जान्छ। तर y बाट यहाँ 0 दिएछ, त्यही भएर हामीले के भयो, धेरै सजिलो भयो। y को ठाउँमा के आइदियो, y को ठाउँमा हामीले डाइरेक्ट चाहिँ यहाँ के लेख्न पायौँ त, यहाँ 0 लेख्न पायौँ, यहाँ डाइरेक्ट 0 इक्वल टु लेख्न पायो, हो कि न। 0 इक्वल टु अब के हो त्यो लेख्दै जाने हो है, सल्भ गर्ने हो। अल अफ यु गट आइडिया अफ 4a, बुझ्यो, 4a को कन्सेप्ट बुझ्यो। Yes, sir. वी हेभ टु फाइन्ड आउट रेसियो, हामीले के निकाल्नु पर्ने हुन्छ, रेसियो निकाल्नु पर्ने छ है। अनि कुन कोअर्डिनेट लिँदा सजिलो हुन्छ, y कोअर्डिनेट लिँदा सजिलो हुन्छ, किनभने y को भ्यालु यहाँ कति दिइरहेछ, 0 दिइरहेछ है। ल अब बी नम्बर के भनेको छ, इफ द पोइन्ट दिस डिभाइड्स द लाइन सेगमेन्ट जोइनिङ दिस एन्ड दिस, फाइन्ड द रेसियो इन विच द पोइन्ट डिभाइड्स द लाइन एन्ड हेन्स फाइन्ड द भर्टेक्स x, भर्टेक्स भ्यालु, फाइन्ड द भ्यालु अफ x। अब यहाँ के दिइरहेछ, इफ द पोइन्ट चाहिँ दियो रे हो। अब क्वेसनले के भनेको छ, लाइन सेगमेन्ट जोइनिङ x1 y1 x2 y2 पनि दियो रे भने अब यहाँ चाहिँ के छ त, यहाँ हामीले x को भ्यालु निकाल्नु छ, तर x को भ्यालु डाइरेक्ट निकाल्न सकिन्छ, सकिँदैन, किनभने हामीलाई रेसियो दिएको छैन नि त। 4 को b मा के गर्नु पर्यो, एनीबडी क्यान गिभ मी आइडिया, 4 को b मा के गर्नु पर्यो, एनीबडी। 4 को b मा पहिला कुन सल्भ गर्नु पर्यो, x कि y। सर पेज नम्बर कति हो? ल पेज नम्बर अहिलेसम्म किताब नै पल्टाएको छैन, सर भर्खर त को हो नि यो भर्खर आउने फेरि,
सेकेन्ड एक्सर्साइज हो नि कोअर्डिनेटको है। ल अब चाहिँ पेज नम्बर चाहिँ ठ्याक्क यहाँ मिल्दैन है, मेरो चाहिँ 164 हो, तिमीहरूको चाहिँ अब अर्कै हुनसक्छ है। ल अब यहाँ हेर त, अब यहाँ के हो बी नम्बर 4 को बी, 4 को बीमा चाहिँ के हो, अब यहाँ चाहिँ रेसियो दिया छ त दिया छैन। अब क्वेसन त यस्तै हो, तर 4 को बीमा के दियो म अलि हिन्ट यहाँ दिइहाल्छु। 4 को बीमा चाहिँ हामीलाई के दिया छ क्वेसनले, एउटा यस्तो लाइन दिया छ हो। अब एउटा यस्तो लाइन दिएर हामीलाई के भनेको छ, दुईटा पोइन्ट पनि दिया छ। दुईटा पोइन्ट के दिइरहेछ त क्वेसनले, दुईटा इन्डको पोइन्ट दिइरहेछ, डिभाइडिङ पोइन्ट पनि दिइरहेछ। डिभाइडिङ पोइन्ट सपोज हामीलाई यहाँ दिएछ अरे, सपोज यहाँ चाहिँ डिभाइड गरेछ अरे यो हो, यो डिभाइडिङ पोइन्ट रहेछ अरे सपोज है। अब यहाँ डिभाइडिङ पोइन्ट रहेछ भने हामीले पोइन्ट दिइरहेछ। अब पोइन्ट के दिइरहेछ त बी नम्बरमा 7 11 के दियो 7 11। यो भनेको कुन पोइन्ट हो, x1 y1 कि x2 y2, क्लास 9 कुन पोइन्ट हो यो, एनीबडी क्यान से कुन हुन्छ 7 11 कुन पोइन्ट हुन्छ, कसैले भन्न सक्छ कुन हुन्छ x1 y1 x2 y2 के हुन्छ? Am I audible to you? सुनेछ मलाई? x1 र y1 सुनेछ? all of you can listen me. अनम्युट गरेर अनम्युट गरेर है ल ओके। ल यो सुरुको पोइन्ट चाहिँ के हुन्छ त्यसो भए, व्हाट विल गेट फर्स्ट पोइन्ट, यो 7 11 कुन पोइन्ट हो, x1 y1, 18 माइनस 18 16 कुन पोइन्ट हो, त्यसले हामीले के रिप्रेजेन्ट गर्छौं सेकेन्ड पोइन्टलाई, x2 y2 y2 है। अनि यो बिचको पोइन्ट जहिले पनि के हुन्छ, डिभाइडिङ पोइन्ट के हुन्छ, यो डिभाइड गर्ने पोइन्ट जहिले पनि हामीले के सपोज गरे हुन्छौं xy, डिभाइड गर्ने पोइन्ट जहिले पनि हामीले के सपोज गरे हुन्छौं, हेर त डिभाइड गर्ने पोइन्ट जहिले पनि हामीले के सपोज गरे हुन्छौं xy भनेर सपोज गर्छ नि त, हैन xy भनेर सपोज गर्छ है। त बिचको पोइन्ट के भयो xy भयो। अब चाहिँ के गर्ने, कुन फर्मुला लाउन मिल्छ यसमा, एनीबडी क्यान से व्हिच फर्मुला विल युज। यहाँ चाहिँ रेशियो दिएको छैन क्वेसनले, रेशियो दिएको छ त हामीलाई, रेशियो दिएको छैन नि, त्यही भएर पहिला रेशियो निकाल्नु पर्यो। रेशियो ननिकालिकन सकिन्छ त सकिँदैन। सो हामीले रेशियो के सपोज गर्छौं m1 is to m2 हो। ल अब चाहिँ के गर्नु पर्यो, हाउ विल सल्भ, कसरी सल्भ गर्ने त, पहिला चाहिँ के इक्वलाइज गर्नु पर्यो, y इक्वलाइज गर्नु पर्यो हो। y इक्वलाइज गरेपछि तिमीले के पाउँछ, रेशियो पाउँछ, m1 is to m2 को भ्यालु पाउँछ। ठीक छ, यो फर्स्ट स्टेप भयो, फर्स्ट स्टेप y को कोअर्डिनेट इक्वलाइज गर्ने है, m1 is to m2 आउँछ। y को कोअर्डिनेट को फर्मुला के हो फेरि, व्हाट इज द फर्मुला अफ y कोअर्डिनेट, के छ फर्मुला y को कोअर्डिनेट को, हेर त यो फर्मुला हो के न, m1 y2 प्लस m2 y1 अपन m2 प्लस m1 हो, यो फर्मुला लाउने, यो फर्मुला लाएर y इक्वलाइज गर्ने हो। गर्दाखेरि हाम्रो के को भ्यालु आउँछ, रेशियो आउँछ, m1 is to m2 आउँछ। ठीक छ। अनि सेकेन्ड नम्बर अप्सन, अल अफ यु क्यान लिसन मी, एम आई ऑडिबल टु यु क्लास, yes sir ल सो फर्स्ट विल गेट द रेशियो, पहिला रेशियो निकाल्ने है। रेशियो निकालिसके पछाडि बल्ल फेरि के गर्ने हो त, x को फर्मुला युज गर्ने। x को फर्मुला के हुन्छ, m1 x2 प्लस m2 x1, m1 m2 माथिबाट आछ हो के न, अनि तल कति हुने भयो m1 प्लस m2। यो फर्मुला लाउँदाखेरि हामीले के निकाल्छौं x को भ्यालु निकाल्छौं, जुन क्वेसनले सोधिरहेछ, जुन क्वेसनले चाहिँ के भनेछ फाइन्ड आउट गर भनेछ हो के न। ल अब यहाँ चाहिँ के भयो, y को फर्मुला पनि हामीले त्यसरी नै लाउँछौं। y को फर्मुला पनि के हुन्छ, m1 y2 प्लस m2 y1 अपन m1 प्लस m2।
है। यसरी यो फर्मुला आएर हामीले के गर्छौँ पहिला चाहिँ रेसियो निकाल्छौँ अनि रेसियो आइसके पछाडि बल्ल हामीले यहाँ सब्स्टिट्युट गरिदिने हो। रेसियो आइसके पछाडि हामीले यहाँ सब्स्टिट्युट गरिदिने हो। अन्डरस्टुड? अल अफ यु क्यान डु दिस है। यसरी सब्स्टिट्युट गरेर गर्ने है। अब 1 बाइ 1 क्वेसन त सबै एक्सप्लेन गरेर हुँदैन। अब तिम्रो 9 क्लासको लेभल भएपछि अरू आफै पनि ट्राई गर्ने है। अब सानो क्लास जस्तै 1 बाइ 1 एउटा एउटा सबै भनेर साध्य हुँदैन है। सर हजुर फेरि बुझाइदिनु सुरुदेखि बुझेन के नि। यहाँ के भनेको छ क्वेसनले के निकाल्न भनेको छ? क्वेसनले हामीलाई के निकाल्न भन्यो? क्वेसनले हामीलाई x को भ्यालु निकाल भन्यो हो के न? अनि हामीलाई के दियो? हामीलाई यो x1 y1 दियो, दुईटा पोइन्ट दिएको छ हो के न? यो भनेको x1 y1 भयो, यो भनेको x2 y2 भयो। ठीक छ, दुईटा पोइन्ट दियो। डिभाइडिङ पोइन्ट पनि दिइरहेछ क्वेसनले। डिभाइडिङ पोइन्ट पनि हामीलाई दियो, xy पनि दियो क्वेसनले, xy को भ्यालु पनि दिइरहेछ। तर xy मा चाहिँ x चाहिँ अननोन छ, x हामीलाई थाहा छैन। y को भ्यालु दिइरहेछ 14 भनेर दिएको छ हो। अब हामीले के गर्छौं? यहाँ चाहिँ हामीले के फर्मुला पढ्या हो? इन्टरनल डिभिजनको फर्मुलामा m1 m2 को फर्मेटमा फर्मुला पढ्या हो। अब x को भ्यालु डाइरेक्ट निकाल्न मिल्छ त? x को डाइरेक्ट भ्यालु निकाल्न मिल्छ? मिल्दैन। किन मिल्दैन? एनीबडी क्यान से व्हाई वी क्यान्ट फाइन्ड आउट x भ्यालु डाइरेक्टली? एकैचोटीमा x को भ्यालु आउँछ त? आउँदैन। किन आउँदैन? किनभने हामीलाई यो पनि थाहा छैन, यो पनि थाहा छैन अनि यो पनि थाहा छैन भने एउटा इक्वेसनबाट तीनवटा भ्यालु आउँछ त कहिले पनि? आउन सक्छ? सक्दैन नि। त्यही भएर हामी पहिला चाहिँ x लाई युज गर्दैनौं हो। हामीले पढेको अनुसार के हो? हाम्रो फर्मुला के हो? कोअर्डिनेटमा xy फर्मुला फर्मेट हुन्छ हो के न? जहिले पनि p भनेको डिभाइडिङ पोइन्ट भनेको जहिले नि के हुन्छ? xy हुन्छ। अनि त्यो xy मध्येबाट पहिला चाहिँ हामीले x लाई युज गर्न पाएनौं। किन? किन भन्दाखेरि हामीलाई m1 पनि थाहा छैन, हामीलाई m2 पनि थाहा छैन अनि हामीलाई x को भ्यालु पनि निकाल्नु पर्ने छ। सो वी कान्ट सल्भ, वी कान्ट, हामीले यो युज गर्न पाएनौं। त्यसो भए के गर्ने त भने पछाडी हामीले पहिला चाहिँ के लाई युज गर्छौं? y लाई युज गर्छौं। अब y को केसमा के छ? y2 को भ्यालु दिएको छ, y1 को भ्यालु दिएको छ, y को भ्यालु दिएको छ अनि यहाँबाट हामीले के निकाल्छौं? m1 अपन m2 को भ्यालु निकाल्छौं। दिस विल बी द रेशियो। यही चाहिँ के हुन्छ त? रेशियो हुन्छ। पहिला हामीले यो भ्यालु निकाल्छौं। ठीक छ? यो भ्यालु आइसके पछाडी बल्ल त्यस पछाडी हामीले के गर्छौं? बल्ल हामीले अब चाहिँ x को भ्यालु राख्छौं, x को भ्यालु निकाल्छौं। अब x को भ्यालु निकाल्दाखेरि हामीले m1 m2 त अगाडिबाट राखिसकेका छ हो। x1 x2 क्वेशनले दिइरहेछ भने x को भ्यालु आउने भयो है। भने सुरुमा हामीले के गर्यौं? पहिला चाहिँ y को भ्यालु युज गर्यौं, y कोअर्डिनेट युज गर्यौं हो। y कोअर्डिनेट युज गर्यौं। y कोअर्डिनेट युज गरेर हामीले के निकाल्यौं? m1 अपन m2 को भ्यालु निकाल्यौं। यो आइसके पछाडी हामीले के गर्यौं? यो m1 m2 लाई कहाँ राख्दियौ त? यो m1 m2 लाई यो x को फर्मुलामा राख्दियौ अनि यहाँ राखिदिँदाखेरि के भयो? x को भ्यालु आयो। किनभने x1 x2 यही छ, x1 यहाँ छ, x2 यहाँ छ हो के न? अनि m1 m2 हामीले अहिले भर्खर निकाल्यो y बाट अनि सबै कुरा थाहा भएपछि x को भ्यालु निस्किन्छ कि निस्किदैन? यस अर नो? है, सबै कुरा थाहा भएपछि त हाम्रो फर्मुलाबाट डाइरेक्ट आउने भयो x को भ्यालु। त्यही भएर हामीले के गर्यौं? यसलाई दुईटा स्टेपमा डिभाइड गर्यौं। फर्स्ट स्टेप m1 m2 निकाल्ने, सेकेन्ड स्टेप x को भ्यालु निकाल्ने। बुझ्यो? गेटिङ दिस? यहाँ बुझेन सर। कहाँ बुझेन? कहाँ बुझेन? बी नम्बर। ल तिमीले फर्मुला भन्ने इन्टरनल डिभिजनको फर्मुला भन त के रहेछ फर्मुला? m1 x2 plus m2 plus x1 divided by m1 plus m2. m2 plus x1 हुन्छ कि m2 डट x1 हुन्छ? अलि फर्मुलामा कन्फिडेन्स गर्ने है। फर्मुला चाहिँ अलि पहिले आउनु पर्यो।
अनि हामीले अब यहाँ केही गरेका छैन, फर्मुलामा जे भनेको छ त्यही सब्स्टिट्युट गरेको छ हो क्या न। अनि फर्मुला कसरी डिराइभ भएको छ, तिमी फर्स्ट क्लासमा प्रेजेन्ट भएको थियो, युआर प्रेजेन्ट देयर, यो फर्मुला डिराइभ गरेकोमा थियो तिमी। Yes, sir. अनि त्यही त अब त्यही कन्सेप्ट युज गरेको छ नि। एबी क्वेसनले दिएको छ, यहाँ एक्स थाहा छैन, वाईको भ्यालु दिएको छ, m1 m2 पनि दिएको छैन भने हामीले के फर्मुला युज गर्यौँ, पहिला चाहिँ यसको भ्यालु वाईको भ्यालु युज गर्यौँ, वाईको भ्यालु राख्यौँ। वाईको भ्यालु राखेर हामीले पहिला के गर्यौँ, रेसियो निकाल्यौँ, यसको रेसियो निकाल्यौँ। यसलाई सल्भ गर्यो भने हामीले के पाउँछ, m1/m2 पाउँछ। किनभने हामीसँग y1 y2 छँदैछ, वाईको भ्यालु पनि छँदैछ, अनि यो सल्भ गर्यो भने ओन्ली m1 m2 थाहा छैन हो क्या। यसलाई सल्भ गर्यो भने के आउँछ, रेसियो आउँछ है। यो रेसियो आइसके पछाडि हामीले अब त्यसलाई केमा हाल्दियौँ, एक्समा हाल्दियौँ, किनभने एक्समा त क्वेसनले यो एक्सको भ्यालु निकाल भनेको छ नि त, एक्स हामीलाई निकाल भनेको छ हो। अनि यो m1 m2 को भ्यालु त हामीले यहाँबाट निकालिसक्यौँ, यहाँबाट। अनि यहाँ अब त यहाँ सबै कुरा थाहा भयो नि त, x1 x2 पनि क्वेसनले दिएको छ, m1 m2 पनि यहाँबाट आइसक्यो, त्यही भएर हामीले के गर्यौँ, डाइरेक्ट फर्मुलामा हालिदियौँ, एक्सको भ्यालु आउने भयो है। त्यही भएर अलिकता कन्सेप्ट बुझ्ने है, के कुरा भनेको छ त्यो कुरा अलिक बुझ्ने। सो हामीले यहाँ चाहिँ अब कतिवटा पहिला सुरुमा अननोन थियो, हामीलाई कतिवटा अननोन दिइरहेको छ हेर त, हामीले एक्सको युज गर्न सक्छौँ, सक्दैनौँ नि, किनभने एक्स आफै पनि थाहा छैन, अनि हामीलाई यो रेसियो पनि थाहा छैन भने पछाडि यो फर्मुला एक्सको फर्मुला युज गर्न पायो त, यो पायो पाएन, पहिला हामी युज गर्न पाएन। त्यही भएर पहिला हामीले के को युज गर्यौँ, वाईको युज गर्यौँ, वाईको फर्मुला युज गर्यौँ है। वाईको फर्मुला युज गरेर हामीले यो रेसियो निकाल्यौँ यहाँ, अनि यही रेसियो यहाँ हालिदियो, यहीँ हालिदियो। अनि यो फर्स्ट पोइन्ट जहिले पनि के हुन्छ, x1 y1 हुन्छ, सेकेन्ड पोइन्ट जहिले पनि के हुन्छ, x2 y2 हुन्छ हो क्या न। अनि यहाँबाट हामी सब्स्टिट्युट गरिदियौँ। ओके ल, अब चाहिँ सो लाइक दिस फर्स्ट दुइटै चाहिँ के हो, उस्तै प्याटर्नको हो, तर चाहिँ यहाँ के हो, यसमा चाहिँ एक्सको भ्यालु सोधेको छ है, त्यति हो। अब सी नम्बरको हेर त, सी नम्बरमा के भनेको छ, सी नम्बर पनि सेम यही फर्मेटको छ, तर यहाँ के को भ्यालु सोध्यो, वाईको भ्यालु सोध्यो है। सो हाउ विल डु, यु क्यान से, एनीबडी क्यान एक्सप्लेन, सी नम्बर कसरी गर्ने होला, सेम प्याटर्न होला भन त, एकजना कसैले भन त, सी नम्बर कसरी गर्ने, सी नम्बरको क्वेसन कसरी गर्ने होला, एनीबडी। यहाँ फिगरमा के दिएको छ, सी नम्बरमा के दिएको छ, सी नम्बरमा यो डिभाइडिङ पोइन्ट कति दियो, डिभाइडिङ पोइन्ट यहाँ 5y भनेर दियो हो क्या न, यहाँ के दियो 5, y हो। रेसियो दिएको छैन क्वेसनले, रेसियो हामीले सपोज गर्यौँ, के सपोज गर्यौँ, m1:m2। अनि अर्को के दिएको छ, दुईटा पोइन्ट दिएको छ हो, x1 y1 दियो, यो चाहिँ जहिले पनि सुरुको x1 y1 हो क्या न। अनि अर्को इन्ड पोइन्ट, अर्को इन्ड चाहिँ कति भयो, x2 y2, x2 y2 भनेको कति भयो, 8,9 भयो, 8,9। अब के गर्ने क्लास 9, व्हाट वी हैव टु डु फर्स्ट, यसलाई हामीले निकाल्नु पर्ने वाईको भ्यालु रे, हामीले निकाल्नु पर्ने कुन भ्यालु, वाईको भ्यालु। के गर्ने होला, एनीबडी क्यान से, के गर्नुपर्छ, सेम यो बी नम्बर र सी नम्बर ये सेम प्याटर्न हो, सेम हो पुरै। के गर्नु पर्यो, यहाँ बी नम्बरमा एक्स सोधेको थियो, सी नम्बरमा वाई सोध्यो। एनीबडी, व्हाट वी हैव टु डु, कसरी गर्ने होला यसलाई, ल यसको लागि मैले केही पनि भन्दिनँ, तिम्रो आफै गर्ने हो, आई विल नट से एनिथिङ है। अब कसरी गर्ने के गर्ने अलि सोच्ने। ओके विल मुभ नेक्स्ट, हामी अर्कोतिर अगाडि बढ्छौँ। अब क्वेसन नम्बर डी, क्वेसन नम्बर डीमा के भनेको छ, इन वाट रेसियो एक्स एक्सिस डिभाइड्स। अब एक्स एक्सिस भनेको के हो, एनीबडी क्यान से, व्हाट विल बी पोइन्ट्स अन एक्स एक्सिस, एक्स एक्सिस भनेको के हो, होरिजेन्टल एक्सिस हो क्या न, एक्स एक्सिस भनेको के हो, होरिजेन्टल एक्सिस है। अब क्वेसन नम्बर डी, एम आई ऑडिबल टु अल अफ यू, सुन्या छ है। ल अब यहाँ चाहिँ के भनेको छ, इन वाट रेसियो एक्स एक्सिस डिभाइड्स हो। अब दुईटा पोइन्ट रहेछ अरे, एउटा 2 - 4, एउटा
3 - 6 अब 2 - 4 भनेको 2 - 4 भनेको यहाँ सरी यहाँ 2 - 4 भनेको तल आउने भयो 2 - 4 सपोज यहाँ छ अरे हो अनि अर्को छ नेक्स्ट पोइन्ट इज -3 6 x को भ्यालु माइनस y को भ्यालु पोजिटिभ यहाँ आयो अरे सपोज यहाँ आयो अरे हो यो भयो है अब यसलाई चाहिँ जोडेर छ दिस 2 पोइन्ट्स आर देयर यही दुईटा पोइन्ट रहेछ हो अब यसलाई के गर्यो जोड्यो अब यो दुईटा पोइन्टलाई जोड्दाखेरि अघिसम्म हामीलाई के दिन्थ्यो क्वेसनले डिभाइडिङ के दिन्थ्यो पोइन्ट दिन्थ्यो तर अब पोइन्टको ठाउँमा के दियो क्वेसनले एक्सिस दियो रे यो लाइनलाई केले काटेरहेछ क्लास 9 के भनेछ क्वेसनले केले काटेरहेछ यो लाइनलाई केले काटेरहेछ केले काटेरहेछ एक्स एक्सिसले काटेरहेछ अलिकति ध्यान दिने है ध्यान दिने नभए यो सानो क्लास जस्तो सबै 1 बाइ 1 भन्ने ठाउँ छैन है तो केले काटेरहेछ एक्स एक्सिसले काटेरहेछ ठीक छ एक्स एक्सिसले काटेरहेछ अब मैले यसरी यसलाई यसरी कोड्दिए so दिस इज योर वाइ एक्स है ल यसरी हाम्रो यो फिगर भयो अब क्वेसनले के भनेको छ इन व्हाट रेशियो डज एक्स एक्सिस डिवाइड्स हो यो एक्सिसले यसलाई कतिको रेशियोमा डिवाइड गर्छ भन्यो भने पछाडी अब यहाँ कहाँनिर काटेरहेछ एक्स एक्सिसले यहाँनिर काटेरहेछ हो यहाँनिर काटेरहेछ ठीक छ अब हामीलाई के निकाल्नु छ रेशियो निकाल्नु छ व्हाट विल बी द रेशियो हामीले रेशियो जहिले पनि के एजुम गर्छ हामीले एजुम गर्ने रेशियो के हो एनीबडी हामीले एजुम गर्ने रेशियो के हो व्हाट विल बी द रेशियो जहिले पनि m1 m2 हामीले जहिले पनि m1 m2 राख्छौं हो हैन m1 m2 राख्छौं रेशियो विल बी m1 m2 है अनि अब क्वेशनले यो दुईटा पोइन्ट दिइसकेको छ अनि क्वेशनले के सोधेको छ व्हाट इज द रेशियो कसरी निकाल्ने होला एनीबडी हैव आइडिया कसरी निकाल्ने होला यो भ्यालु रेशियो कसरी निकाल्ने सेक्सन फर्मुला इंटरनल डिभिजन सेक्सन फर्मुलामा के चाहियो xy चाहियो नि त xy दिया छ हामीलाई xy दिया छ त छैन नि यो पोइन्ट के होला कसैले भन्न सक्छ यो डिवाइडिङ पोइन्ट के होला एनीबडी यो जहाँ काटेको छ त्यो पोइन्ट के होला त्यो पोइन्टको भ्यालु के होला एजुम गर त के होला एक्स एक्सिसमा कुनै पनि पोइन्ट राख्यो भने त्यो कस्तो पोइन्ट हुन्छ x, 0 क्लास 9 के हुन्छ एक्स एक्सिसमा जहिले पनि y को भ्यालु कति हुन्छ 0 हुन्छ हो के न अनि आयो कि आएन अब यही केस आयो नि यही केस भएन हेर त यही केस भयो नि यो यही केस भयो कि भएन यसो न अब सेम यही केस लाउने हो सकिहाल्यो है अब सेम यही केस यहाँ लगाइदिने हो अब यो पोइन्ट कति हुन्छ रे व्हाट विल बी द पोइन्ट यो पोइन्ट हामीलाई x, 0 कति हुन्छ अब यो कुराहरु चाहिँ तिमीहरुले आफै थाहा पाउनु पर्छ x एक्सिसले काट्यो भने पछाडी अब तिमीहरुले आफै यो क्लास 9 को लेभललाई चाहिँ 1 बाइ 1 सानो कुराहरु एक्सप्लेन गरेर राख्नु पर्दैन है तिमीहरु अलिकति आफै दिमाग लाउने x एक्सिस भन्ने बित्तिकै हाम्रो दिमागमा के आइहाल्नु पर्यो द पोइन्ट विल बी x, 0 यहाँ जहिले पनि x, 0 नै हुन्छ है y एक्सिसमा भने भए के हुन्थ्यो एनीबडी y एक्सिसमा भने भए के हुन्थ्यो पोइन्ट अब सपोज 0 अब क्वेशनले यसको ठाउँमा हैन यहाँ y एक्सिसले काटेको ठाउँबाट निकाल भनेर भन्दियो भए तिमीले पोइन्ट के सपोज गर्थ्यौ के सपोज गर्थ्यौ क्लास 9 व्हाट विल बी द पोइन्ट y एक्सिसमा के हुन्छ x को भ्यालु 0 हुन्छ यहाँ भन्दिया भए हामीले के गर्थ्यौ यसमा चाहिँ 0, y हाल्थ्यौ y एक्सिसले डिवाइड गरे भए बुझ्यो अहिले x एक्सिसले डिवाइड गरेछ त्यही भएर हामीले के हाल्यौ
x, 0 हाल्यौँ अनि अब निकाल्ने अब सक्छ कि सक्दैन yes or no कुन रेशियो लाउनु पर्यो x युज गर्नु पर्यो कि y क्लास 9 which will apply x को फर्मुला लाउने कि y को फर्मुला कुनको फर्मुला लाउने हो x को फर्मुला लाउन मिल्छ x को फर्मुला लायो भने त एक त हामीलाई यही थाहा छैन त्यसपछि फेरि यो पनि निकाल्नु पर्ने रे अनि सक्छ त सकिन्छ सकिदैन नि हो के न त्यही भएर हामीले कुनको फर्मुला लाउँछौँ y को फर्मुला लाउँछौँ किनभने y को फर्मुला लाउने बित्तिकै y = 0 दिया छ है x एक्सिस भनेकै y = 0 हो के न अनि यो सल्भ गर्यो भने त रेशियो आइहाल्छ हो के न अघि हामीले यहाँ गरेका थियौ नि सेम यहाँ गरे हो किन y को फर्मुला ओपन गरे हो किन yes or no getting me यहाँ हामीले के गरेका थियौ y को फर्मुला ओपन गरेका थियौ कि थिएन हो सेम यही गर्ने हो यो गरिसकेपछि हामीले के निकाल्छौं यहाँ रेशियो निकाल्छौं विल गेट द रेशियो है त्यही भएर कुन सजिलो छ त्यो प्वाइन्ट लिएर सल्भ गर्ने यहाँ हामीले x लिएर सल्भ गर्यो भने त हामीलाई एक त आफै x पनि थाहा छैन जन m1 m2 कहाँबाट निकाल्ने तीन वटा अननोन भइसक्यो त्यही भएर हामीले रेशियो निकाल्नु छ भने हामीले के सपोज गर्छौं यहाँ x को ठाउँमा y = फर्मुला लाउँछौं y = के छ फर्मुला एनीबडी क्यान से व्हाट इज द फर्मुला फर y m1 y2 कति हुन्छ प्लस तिमीहरु होमवर्क चाहिँ गरेछ यो होमवर्क नगर्नेहरु चाहिँ शान्त भएर बस्छ होमवर्क गरेन भने यसरी टुलु टुलु अब त म नेक्स्ट क्लासमा यति एक्सप्लेन पनि गर्दिन सुई मेन पोइन्टहरु के हो त्यो भन्दै अगाडि बढ्छु त यसरी त्यो टुलु टुलु हेरेर बस्ने भयो त अब गाह्रो हुन्छ तिमीहरुलाई किनभने अब चाहिँ यो सबै फर्मुला बेस्ड क्वेशन हो अब फर्मुलै थाहा भएन भने गाह्रो हुन्छ त्यही भएर मैले सुरुबाटै भनिरहेको छु होमवर्क गर भनेको छु अब होमवर्क गरेन भने तिमीहरुले आफै चाहिँ पछि चाहिँ गाह्रो हुन्छ तिमीहरुलाई है होमवर्क गर्नको कारण के हो तिमीहरुले प्र्याक्टिस गर्यो भने फर्मुलामा कन्फिडेन्स हुन्छ आइडिया आउँछ त्यतिकै होमवर्क गर्न भनेको छैन नि त गेटिङ मी अल अफ यु क्लास 9 yes sir अब तल कति हुने भयो m1 + m2 m1 + m2 भनेको कति हुने भयो जस्ताको त्यस्तै बस्ने भयो किनभने हामीलाई थाहा छैन हो हैन यही निकाल्नु पर्ने हो सो m1 m2 अनि अब यो 0 ले के गर्छ 0 ले चाहिँ यसलाई मल्टिप्लाई गर्छ ठीक छ 0 ले मल्टिप्लाई क्रस मल्टिप्लाई गर्ने बित्तिकै कति भइदियो 0 भइदियो सो विल गेट 0 इक्वल टु अब 6 into m1 भनेको के भयो 6m1 भयो 6m1 अनि माइनस यहाँ माइनस छ त्यही भएर माइनस बनाइदियो कति भयो 4m2 हो के न हामीले निकाल्नु पर्ने के हो रेशियो भनेपछि अब कति हुने भयो त रेशियो चाहिँ कति हुने भयो अब यसमा चाहिँ डाइरेक्ट निस्किने भयो अब यसलाई चाहिँ के गर्ने दुईटैलाई दुईतिर लाने भनेको मतलब और कति हुने भयो त अब 4m2 इक्वल टु 6m1 ठीक छ अब हामीलाई रेशियो चाहिएको छ रेशियो भनेको जहिले पनि के हुन्छ m1/m2 हो अब m1/m2 भनेको अब यहाँ क्रस मल्टिप्लाई कसरी गर्ने भनेदेखि m2 लाई तल झार्ने है अनि यो 6 कता आउँछ यता आउँछ सो व्हाट विल गेट द रेशियो हामीले रेशियो कति पायौं त यहाँ हामीले रेशियो कति निकाल्यौं वी हैव गट 4/6 कति आयो त रेशियो 4/6 दिस इज द रेशियो अफ m1 is to m2 यसलाई अझ सानो बनाउने भने अझ काट्न मिल्छ सो व्हाट विल बी द सिम्पल फर्मेट के हुन्छ त यसको सिम्पल फर्मेट यसलाई 2 2 जा 4 यसलाई चाहिँ 2 3 जा 6 सो व्हाट विल गेट द रेशियो अब रेशियो कति आउने भयो त त्यसो भए हामीले रेशियो कति निकाल्यो त त्यसो भए सो हामीले यहाँ अब कति लेख्न पाउँछ m1 is to m2 इक्वल टु कति हुने भयो 2:3 कति आउने भयो 2:3 अन्डरस्टुड क्लास बुझ्या छ यो है
हामीले केलाई युज गर्यौं वाइलाई युज गर्यौं हामीले वाइलाई युज गर्यौं किन वाइलाई युज गर्यौं किनभनेदेखि हामीलाई रेशियो चाहिएको छ अनि वाइ को भ्यालु थाहा छ हो हैन रेशियो मात्रै अननोन छ त्यही भएर y इक्वल टु 0 दिएकै छ क्वेशनले 0 हाल्दियौ अनि सल्भ गर्यौं पहिला क्रस मल्टिप्लाई गर्यौं क्रस मल्टिप्लाई गर्ने बित्तिकै यो 0 भइदियो हो हैन 0 भयो 0 भएपछि हामीलाई चाहिएको थियो m1 m2 अनि त्यही भएर हामीले के गर्यौं क्रस यता चाहिँ के गर्यौं एरेन्ज गर्दाखेरि m2 लाई तल झार्यौं m1 / m2 भयो अनि यता चाहिँ 6 लाई यता झार्दाखेरि कति भयो 4/6 भने मतलब 2/3 भयो therefore m1 m2 को भ्यालु कति भयो त हामीले कति निकाल्यो त यहाँ 2:3 भने मतलब x एक्सिस ले कतिको रेशियोमा काट्दो रहेछ यसलाई कतिको रेशियोमा काट्दो रहेछ यसलाई क्लास 9 कतिको रेशियोमा काट्छ अनम्युट गरेर बोल्ने 2:3 को रेशियोमा काट्छ यस है यसै गरी क्वेशनले y एक्सिस पनि सोध्न सक्छ y एक्सिस सोध्यो भने यसै गरी गर्ने 0y गर्ने सरी 0y गर्ने अनि फेरि चाहिँ यसै गरी सिमिलर फर्मेटमा फर्मुला कुन हुन्छ कुन इक्वलाइज गर्ने x गर्ने कि y गर्ने त्यही अनुसार चाहिँ इक्वलाइज गरेर भ्यालु निकाल्ने हो है सो लाइक दिस वी क्यान सल्भ दिस प्रब्लम दिस टाइप अफ प्रब्लम अब यो त भयो x एक्सिस ले डिवाइड गर्दाखेरि कसरी निकाल्ने भन्ने कुरा आयो है अब नेक्स्ट क्वेशन नम्बर 5 क्वेशन नम्बर 5 के भनेको छ फाइन्ड द कोअर्डिनेट अफ टु पोइन्ट्स विथ ट्राइसेक्ट ट्राइसेक्ट कहिले पछि म भन्छु ट्राइसेक्ट भनेको के हो दुईटा तीनवटा जस्तै अब तिमीले ठुलो खाले के डेरी मिल्क किन्यो अनि तिमी घरमा चाहिँ तीन जना दाजु के भन्छ दिदी भाइ बहिनीहरु छ भने तीन जनालाई बाँड्नु पर्यो तीन जनाले बाँड्दाखेरि के हुन्छ ट्राइसेक्ट हुन्छ त्यो अहिले अब नेक्स्ट क्लासमा ट्राइसेक्ट डिस्कस गरौँला आज चाहिँ यो यस्तै खाले प्रब्लमहरु हेरौँ पहिला है आई थिंक अलरेडी टाइम पनि हुन थालेछ अब अर्को अब क्वेशन नम्बर 6A ट्राइसेक्ट को अहिले नेक्स्ट क्लासमा किनभने यसलाई मैले एक्सप्लेन गर्नुपर्छ धेरै है अब 6 को ए के भनेको छ ABCD आर द भर्टिसेस अफ क्वाड्रिलेटरल सो दैट AC एन्ड BD बाइसेक्ट इच अदर के गर्ने एनीबडी क्यान से के गर्नुपर्छ बाइसेक्ट भनेको के हो आधी गर्ने हाफ गर्ने हो हैन 6 नम्बर को ल यता म 6 नम्बर को यहाँ भने है राम्ररी हेर्ने यता 6 नम्बर आई विल चेन्ज द कलर 6 नम्बरमा क्वेशनले के भनेको छ क्वाड्रिलेटरल भनेको छ क्वाड्रिलेटरल भनेको कतिवटा साइड हुन्छ चारवटा साइड हुन्छ है क्वाड्रिलेटरल भनेको चारवटा साइड हुन्छ ठीक छ अब यहाँ क्वेशनले के भन्यो एउटा क्वाड्रिलेटरल रहेछ रे यसरी मैले रफली यहाँ ड्रा गर्दिए यो क्वाड्रिलेटरल रहेछ रे है यसको नाम के रहेछ AB यसको नाम ABCD भनेर रहेछ हो यसको नाम के रहेछ ABCD ठीक छ यसको नाम ABCD भनेर रहेछ ABCD रहेछ अब क्वेशनले के भनिरहेछ डायगोनल्स अफ अ क्वाड्रिलेटरल बाइसेक्ट इच अदर रे यो दुईटैको डायगोनल चाहिँ एक आपसमा बाइसेक्ट हुन्छ अब के हो डायगोनल कसैले भन्न सक्छ यसमा डायगोनल के हो त कुन हो डायगोनल AC र BD यसको डायगोनल भनेको ठ्याक्क अपोजिट कर्नर जोड्ने लाइनलाई के भन्छ डायगोनल भन्छ क्लास 9 तिमीहरुले धेरै मेहनत गर्नुपर्छ है धेरै मेहनत गर्नुपर्छ यो लोसो पाराले बस्यो भने गाह्रो छ किनभने जति हायर क्लास भयो त्यति चाहिँ तिमीहरुले आफू चाहिँ मेहनत गरेन भने गाह्रो हुन्छ पछि किनभने कोर्स धेरै हुन्छ टाइम थोरै हुन्छ यी कुराहरुलाई चाहिँ धेरै कुरा ध्यान दिनको लागि आफूले मेहनत गर्नुपर्छ सो व्हाट आर द डायगोनल्स AC र BD अनि क्वेशनले के भन्यो बाइसेक्ट इच अदर भन्यो बाइसेक्ट इच अदर भनेको यो दुईटै चाहिँ यहाँ काटिदो रहेछ त्यो भनेको यो दुईटैको मिड पोइन्ट चाहिँ एउटै रहेछ भनेर प्रुभ गर भनेको छ सो के गर्ने होला के गर्ने म यहाँ हिन्ट मात्रै दिन्छु तिमीहरुले आफै गर्ने हो सबै यहाँ लेखेर साध्यै हुँदैन तिमीहरु सार्ने काम मात्रै गर्छ होमवर्क पनि गर्दैन अनि टुलु चाहिँ टोलाएर बसेर काम हुन्छ अब यहाँ AC को मिड पोइन्ट निकाल्ने मिड पोइन्ट को फर्मुला के होला मिड पोइन्ट को फर्मुला के छ एनीबडी क्यान से अब मिड पोइन्ट को फर्मुला पनि भन्न सक्दैन कसरी भयो त के हुन्छ मिड पोइन्ट को फर्मुला x1 + x1 हो गुड अब यसको लागि मिड पोइन्ट लाउने मिड पोइन्ट लाउँदाखेरि अब यसको भ्यालु त आउँछ हो त्यसैगरी BD को लागि पनि मिड पोइन्ट लाउने BD को पनि मिड पोइन्ट निकाल्ने है BD को पनि मिड पोइन्ट निकाल्ने
अब दुईटैको मिड पोइन्ट तिमीले के देख्छ भनेदेखि दुईटै मिड पोइन्ट एसी र बिडी दुईटैको मिड पोइन्ट चाहिँ एउटै आउँदो रहेछ अरे। किनभने क्वेसनले के भनेको छ बाइसेक्ट इच अदर भन्ने बित्तिकै यहाँ तिमीले जे निकाल्छ नि, यहाँ जे निकाल्छ त्यही चाहिँ बिडीको भ्यालु पनि आउँछ, बिडीको मिड पोइन्ट पनि आउँछ। त्यही भएर हामीले के प्रुभ गर्छौँ त, यो यसले चाहिँ के गर्दो रहेछ, दुईटैलाई बाइसेक्ट गर्दो रहेछ भनेर प्रुभ गर्न मिल्यो, भन्न मिल्यो है। सो वाट वी हेभ टु डु, हामीले के गर्नु पर्यो, हाम्रो काम के हो, दुईटैको मिड पोइन्ट निकाल्ने। मिड पोइन्ट निकालेपछि हामीले दुईटैको भ्यालु सेम पाउँछौँ, सो द्याट इज बाइसेक्ट है। अब बी नम्बरमा पनि सिमिलर त्यही केस हो। प्रुभ द्याट दिस इज द भर्टिसेस अफ प्यारालोग्राम। भर्टिसेस अफ प्यारालोग्रामको लागि अब के देखाउन सक्नु पर्यो, डायगोनल्स बाइसेक्ट इच अदर देखाउन सक्नु पर्यो, त्यति गर्दा भयो है। प्रुभ द्याट द पोइन्ट्स आर द भर्टिसेस अफ प्यारालोग्राम, त्यही गर्ने, के गर्नु पर्यो, अपोजिट डायगोनल्सहरुको दुईटा डायगोनलको मिड पोइन्ट निकाल्ने। यदि दुईटै डायगोनलको मिड पोइन्टहरु सेम भयो भने द्याट इज प्यारालोग्राम। किनभने प्यारालोग्रामको कन्सेप्ट अनुसार के हुन्छ, अपोजिट साइड्स आर प्यारलल इक्वल अनि डायगोनल्सहरु के हुन्छ, बाइसेक्ट भइरहेको हुन्छ नि त, हो कि हैन। सो त्यो कन्सेप्ट ल्याएर यही फर्मुला आउने हो, मिड पोइन्ट फर्मुला आउने। सो 6 नम्बर जम्मै मिड पोइन्ट फर्मुला आउने हो, ठीक छ। सो अब तिमीहरु कति गर्ने, 6 नम्बरसम्म कम्प्लिट गर्ने, 5 नम्बर छोड्ने, 4 नम्बर र 6 नम्बर गर्ने है। 7 नम्बर पनि उस्तै हो, ट्राई गर, भयो भने ठिकै छ, नभए नेक्स्ट क्लासमा डिस्कस गरौँला। गेटिङ मी क्लास, सुनेछ Yes, sir. है। सो यु विल कम्प्लिट 4 नम्बर एन्ड 6 नम्बर। मैले अहिले सबमिट गर्न भनेको छैन, यो च्याप्टर भ्याएपछि मैले सबमिट गर्न भन्छु है। अब जसले गर्छ ऊ आफै फाइदामा हुन्छ, जसले गर्दैन अब नेक्स्ट च्याप्टरहरु सबै फर्मुला युज गर्ने हो, त्यहाँ चाहिँ टोलाएर बस्ने हो, अरु केही काम छैन तिमीहरुको। जो होमवर्क गर्दैन, जो एक्सरसाइज गर्दैन उनीहरु टोलाउने हो।